बिटक्वाइन भनेको एउटा डिजिटल मुद्रा हो यसलाई क्रिप्टोरेन्सी पनि भनिन्छ यसको कुनै रङ वा भौतिक स्वरूप हुँदैन जसको निर्माण र सञ्चालन विद्युतीय रूपले हुन्छ यो प्रयोग भएका कम्प्युटरले गरेको गणितीय समस्याको समाधानबाट उत्पादित मुद्रा हो जसको उत्पादन हुने प्रक्रियालाई हामी माइनिङ पनि भन्छौ यो एउटा यस्तो मुद्रा हो जुन कुनै देशबाट सञ्चालित होइन र यसमाथि कुनै देश तथा व्यक्तिको कुनै पनि किसिमको नियन्त्रण हुँदैन त्यसै कारण यो साधारण

प्रक्रियाबाट उत्पादित मुद्रा हो जुन समुदायमा जो कोही पनि आबद्ध हुन सक्छन् पैसा राख्न खाता खोल्नु एउटा बिटकोइन अकाउन्ट खोल्नु पर्दछ जसलाई बिटकोइन वालेट भनिन्छ यसमा तपाईँको अकाउन्ट नम्बर र डिजिटल सिग्नेचर हुने गर्छ संसारमा जति पनि बिटकोइनका प्रयोगकर्ता हुन्छन् सबैको कारोबार एउटा लेजरमा राखिएको हुन्छ त्यसमा तपाईँको नाम र जम्मा रहेको बिटकोइन हुन्छ मानौ राज भन्ने मान्छेले रामलाई एक बिटकोइन पठायो

निर्माण भएको पद्धतिलाई माइनिङ भनिन्छ माइनिङ गरेर अझै पनि प्राप्त गर्न सकिन्छ तर पहिले जस्तो धेरै धेरै अहिले आउँदैन समय लगाएर थोरै आउने हुँदा सबैको लागि फाइदा नहुन सक्छ के हो त तिटकइन मन खुसी जति पनि सृजना गर्न सकिँदैन यसमा एउटा नियम लागू हुन्छ दुई व्यक्ति बिच बिटकइनको कारोबार हुँदा बिटकइन पठाउनेले वास्तविक बिटकइन पठाएको हो कि होइन भनेर परीक्षण गर्ने कार्यलाई माइनिङ भनिन्छ जसरी आफ्नो खातामा भएको भन्दा बढी रकम कसैलाई पठाउन सकिँदैन त्यस्तै ते, आफूसँग भएको वास्तविक बिटकोइन मात्रै कसैलाई पठाउन सकिन्छ सबै व्यक्तिसँग भएको बिटकोइनको रेकर्ड ब्लक चेनमा रहेको हुन्छ ब्लकचेनमा भएको बिटकोइनलाई कारोबार गर्न खोजेको हो भन्ने पुष्टि गर्ने कार्य माइनिङ हो मानौ क व्यक्तिले ख व्यक्तिलाई एक बिटक्वाइन पठाउँदैछ भने ब्लक चेनबाट कन्फर्मेसन आएपछि आए मात्र त्यो कारोबार सफल हुन्छ यसका लागि समय लाग्छ विश्वका विभिन्न ठाउँबाट धेरै व्यक्तिहरूले माइनिङ गरिरहेका हुन्छन् दस मिनटमा जम्मा जम्मी बाह्र पोइन्ट पाँच बिटक्वाइन सृजना हुन्छ त्यो बिटकोइन माइनिङ गर्नेलाई अटोमेटिक बाँडिएर खाटामा प्राप्त हुन्छ यसको आविष्कार कसले गर्यो भन्ने थाहा छैन सतोसी नाका भन्ने छदम नाम राखेका व्यक्तिले यो सफ्टवेयर लन्च गरेका हुन् उनले सन् दुई हजार नौमा यो लन्च गरे सुरुमा उनले पचास बिटक्वाइन भिन्दै तरिकाले सृजना गरे त्यसपछि ती बिटक्वाइनलाई एकअर्कामा आदान प्रदान गरेर माइनिङलाई तीव्रता दिए व्यक्ति व्यक्ति हुँदै यो फैलियो सुरुमा यसलाई अनलाइन गेम खेल्ने अनलाइनमा काम गरेर पैसा कमाउने व्यक्तिहरूले रमाइलो र अनुभवका लागि कारोबार गर्ने तथा माइनिङ गर्दै गए यो भर्चुअल मुद्रा हो भविष्यमा यसको मूल्य हुन्छ अब कागजको नोट वा धातुको ढ्याकको साटो यस्तो मुद्रा चल्नेछ भन्ने समाचार व्यक्ति व्यक्तिमा फैलियो पछि काम लाग्दछ भन्दै मानिसहरूले बिटकोइन सञ्चित गर्न थाले बजारमा उपलब्धता था था थोरै तर माग धेरै भएपछि मानिसहरूले पैसा तिरेर बिटकोइन किन्न थाले क्रमशः फैलिँदै यसले विश्वव्यापी मुद्राको रूप लियो वैधताको प्रश्न सरकारहरूले असीमित रूपमा मुद्रा छाप्दैनन् देशको वस्तु तथा सेवा उत्पादन र मुद्रा स्फूर्तिलाई सन्तुलन राख्ने गरी सरकारहरूले मुद्रा जारी गर्ने गर्दछन् बिटक्वाइन व्यक्ति व्यक्तिले सृजना गर्ने हुँदा यसको वैधताको प्रश्न सुरुदेखि नै आयो मुद्राका लागि अति आवश्यक तत्त्व सीमित तथा बिटक्वाइनमा पनि छ बिटक्वाइनका केही सबल पक्ष हुँदा हुँदै पनि यसका केही चुनौती पनि छन् बिटक्वाइनको कारोबार नियन्त्रण गर्ने कुनै निकाय नहुँदा यसको प्रयोग धेरै जसो गैर काम जस्तै कर सम्पत्ति शुद्धिकरण आतंकवादी तथा ह्याकिङ गतिविधि भइरहेको छ जसले गर्दा देशको अर्थतन्त्रमा नकारात्मक असर देखिन जान्छ त्यसैले संसारका धेरै देशमा बिटकोइनको कारोबार मानिन्छ भने युएस अस्ट्रेलिया युरोपियन युनियन जस्ता देशमा भने यसको कारोबार कानुन मानिन्छ नेपालमा पनि यसलाई राष्ट्र ब्याङ्कले गैर कानुनी घोषित गरिसकेको छ साथीहरूलाई आजको यो बिटकोइन सम्बन्धी जानकारी कस्तो लाग्यो तल कमेन्ट होला र जानकारीको लागि यो भिडियोलाई सक्दो सेयर होला साथै तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक